तार भनिरहनु भएको छ, कहाँनिर थियो सर? यो छोपट्टि डोर ढल्याएको छ नि सर, यो तपाईँको यो भत्ना जब पहिलो फरक भयो नत्र पहिलो गएको पहिले अरू गाडी पनि आउँछ करेन्ट हुन्छ होला। यो जति जो गाडी आउने टाइममा 10-15 मिनट पहिरो गएर यो ढल रुख ढलेर अब तपाईँलाई म यहाँ देखाउन सक्छु, यसपट्टि यहाँ देखाउनुहोस्, यो बिचको जो यो जो जो बिचको यो छ नि त्यो तिनवटा फेस दस एउटा फेसको सामान एउटा फेसको सामान यो बिचको जो फेस छ नि त्यो फेस त्यो भाइको बच्चा यत्रै छ, उसलाई कसले स्याहार्ने? अलिक मैले यो लास उठाएर लिएर मैले यो भुक्त्याउने पैसा छैन मसँग, त्यतिकै उठ लास उठाएर के गर्ने मैले? मैले दुई दिनका लास उठाउने कति? अब तपाईँ सबै जान्ने मान्ने हुनुहुन्छ सर, म यो चाहिँ लास चाहिँ सबै परिपक्व नहुन्छ म गर्दैन सर। गाडी चाहिँ यहीँनिर रोकिरहेको थियो, यो गाडी चाहिँ भनेपछि दाङबाट आउनुको लागि नै थियो। अब यो बाटो भएर चाहिँ गाडी सल्यान जान्थ्यो, सल्यान भएर चाहिँ रोल्पा पुग्थ्यो। अब रहेको कुरा यो पोल जहाँनिर चाहिँ दुईवटा पोल अगाडि पनि गाडी गएको छ, अब यहाँनिर पहिरो पनि गएको छ, यो तार जहाँनिर सपोर्टिङ तार भनिरहनु भएको छ कहाँनिर थियो सर? यो सपोर्टिङ तपाईँको यो भत्ना जब पहिरो फरक भयो नत्र पहिलो गएको पहिले अरू गाडी पनि आउँछ करेन्ट हुन्छ होला। यो जति जो गाडी आउने टाइममा 10-15 मिनट पहिरो गएर यो ढल रुख ढलेर अब तपाईँलाई म यहाँ देखाउन सक्छु, यसपट्टि यहाँ देखाउनुहोस्, यो बिचको जो यो जो जो बिचको यो छ नि त्यो तिनवटा फेस दस एउटा फेसको सामान एउटा फेसको सामान यो बिचको जो फेस छ नि त्यो फेस त्यो बाँडेको उसले टुटेर तपाईँको त्यो पुरै यो खोलाघरमा लाइन 11,000 यो तपाईँको 11,000 तपाईँको अब 11,000 तल लाग्छ त तपाईँको अब जस्तो चिज पनि चलाइदिइहाल्छ, देख्नु भएको छ घटनामा कस्तो चलिरहेको छ लासहरू। त्यही भएर यसको मेन दोष भनेकै तपाईँको यो सपोर्टिङ राखेर यो रुख ढलेर त्यो टुटेर यसमा लागेको मेन दोष नै थियो। भनेपछि जो उतातिरको त्यो सपोर्टिङ तारहरू छ त्यो तार चाहिँ यहाँ भुइँमा थियो यसरी भुइँमा नै थियो, जुन तारलाई चाहिँ अलिकति सपोर्ट दिएर मतलब गाडी चढाउन खोज्दा चाहिँ अब किनकि अब सबैलाई यो सम्बन्धी जानकारी हुन सकेको छैन कि अब यहाँ करेन्ट छ परिवार फुटबलमा कसलाई थाहा हुन्छ, योमा करेन्ट आएको छ उहाँ छ त्यो त कसलाई थाहा हुँदैन नि त। अब हामी पनि अब हामी पो जानकारी माथि हेर्थ्यौँ तल हेर्थ्यौँ, अब जानकारी भएलाई पो थाहा हुन्छ कि यो यहाँ छ भन्ने, नत्र त यो तार हो भन्ने मान्छे टिकट बाहिर फाल्ने हो नि त गाडी साइड हुँदाखेरि। त्यसपछि त्यसै यो मेन कारण भनेको विद्युत प्राधिकरणको गल्ती हो सर, एउटालाई यस्तो 13,000 भोल्टेजलाई एउटा रुखमा लगेर सपोर्टिङ गर्ने त कहाँसम्मको कुरा आफै भन्नु न, कहाँसम्म लचारको कुरा आफै सुन्नुहोस् न। 13,000 भोल्टेजलाई एउटा रुखमा लगेर, रुखमा त तपाईँको त्यतिको पनि अर्थिङ हान्छ क्या, त्यतिको यो त्यो भनेको के हो भन्दाखेरि यो चिसोपन यो हरियो चिजमा चाहिँ अर्थिङले त्यतिको त्यो बान्ने नै होइन, सफर त पहिला बान्ने नै होइन। अब किन कसरी बान्नु भयो त्यो उहाँले जान्ने कुरा होइन, विद्युत प्राधिकरणको मान्छेहरूले जान्ने कुरा हो, तर सकभर त यो बान्ने नै होइन, त्यो रुखमा बान्ने नै चिज होइन। त्यो तपाईँको योमा त 13,000 भोल्टेजमा तपाईँ तल जानु, त्यति त्यति हजारमा तल गर्नुहोस्, तपाईँले त्यति कपाल छ